हेलो नमस्कार स्वागत छ तपाईलाई युट्युब च्यानलमा हामीले मेटेरियल युज इन डे लाइफ च्याप्टर केमिस्ट्रीको पढिरहेको छौं हैन र यसमा चाहिँ आज हाम्रो 5th भिडियो र यसमा चाहिँ हामीले आज चाहिँ सोप र डिटर्जेन्टको कुरा गर्छौं सो लेट मी स्टार्ट विथ सोप है त अब नाउ सोप इज समथिङ दैट वी आर भेरी फ्यामिलियर हैन सोपको कुरा गर्दाखेरि नाउ व्हाट इज सोप यसको पहिला म सिम्पल डेफिनेसनबाट सुरु गर्छु नाउ सोप इज अ सब्स्टेन्स कुनै एउटा सब्स्टेन्स हो र यो सब्स्टेन्स हामी केको लागि पर्पस केको लागि युज गर्छौं भने नाउ इट इज युज फर के त क्लिनिङ पर्पस हैन यसलाई चाहिँ हामी सरसफाइको रूपको लागि प्रयोग गर्छौं इट्स अ भेरी सिम्पल डेफिनेसन हैन सो यो चाहिँ मैले जनरली मैले जति पनि डेफिनेसनहरु पढ्छु म आई प्रिफर सीडीसी बुक बिकज द ल्याङ्ग्वेज इज भेरी सिम्पल र त्यसमा तपाईँ एक्ज्याक्टली एक्जाममा जे चाहिन्छ एससीको लागि चाहिन्छ त्यो कुराहरु मात्रै छ सो तपाईले अब एससीको लागि प्रिपेयर गर्दाखेरि चाहिँ keep that in mind है सीडीसी बुक ओके ल सो सोप इज अ सब्स्टेन्स दैट इज युज्ड फर क्लिनिङ पर्पस त्यो कुरा त भइहाल्यो अब यसलाई अलिकति किनभने लाइक लेट्स डिफाइन केमिकली नाउ केमिकल व्हाट इज सोप सोप भनेको के हो त सो केमिकली यसको डिफाइन गर्दाखेरि नाउ सोप इज अ सल्ट हैन इट इज अ सल्ट अफ के भन्दाखेरि फ्याटी एसिड भयो हैन इट इज अ सल्ट अफ फ्याटी एसिड नाउ अब अलिकति बेटर डेफिनेसन बनाउने हो भने वी क्यान कम्बाइन दिस टु डेफिनेसन कम्बाइन गर्दै व्हाट इज सोप सोप इज अ सल्ट अफ फ्याटी एसिड दैट इज युज्ड फर के त क्लिनिङ पर्पस हैन जुन चाहिँ क्लिनिङ पर्पसको लागि युज हुन्छ हैन ओके ल सो दिस इज द डेफिनेसन अफ सोप अब यो सोपको बारेमा अझै फर्दर कुरा जान्नको लागि आई वान्ट टु एक्सप्लेन समथिङ है जुन त हामीले यो कुराहरु एसिड बेस एन्ड सल्ट च्याप्टर पनि आइसकेको छ त्यहाँ पढिसकेको छ त्यही पनि आई वान्ट टु रिकल यु समथिङ है एउटा कुरा के छ भन्दाखेरि नाउ इट इज अ सल्ट हामी यहाँ भनिरहेछौँ थाहा छ हामीलाई सल्ट कसरी बनाइन्छ सल्ट बनाउने धेरै मेथडहरु छ त्यो मेथडबाट एउटा मेथड चाहिँ के छ भन्दाखेरि व्हेन वी ट्रिट एसिड विथ बेस जब एसिडलाई बेससँग रियाक्ट गर्छौं व्हाट वी गेट भन्दाखेरि वी गेट सल्ट एन्ड के आउँछ यहाँनिर वाटर आउँछ हैन यो दुईटा कुरा हाम्रो बन्छ यो हामीलाई थाहा छ है ल अब यो कुरा भयो नाउ अब कस्तो छ भन्दाखेरि लेट्स टेक एन एक्जाम्पल एउटा सिम्पल एक्जाम्पलको कुरा गर्छु म यहाँनिर जस्तो हामीले यहाँनिर एसिड लियो HCl हैन बेस लियो सोडियम हाइड्रोक्साइड ओके लाई रियाक्ट गर्यो भने के बन्छ सोडियमले हाइड्रोजनलाई डिस्प्लेस गर्यो यो भनेको NaCl प्लस के भयो हाम्रो यहाँनिर वाटर भयो है अब अर्को कुरा के छ भन्दाखेरि यही कुरा पढ्ने क्रममा हामीले के कुरा पढ्यो हाउ इज बेसिक सल्ट फर्म अब मैले किन बेसिक सल्टको कुरा गरिरहेको छु भने नि बिकज सोप इज अ बेसिक सल्ट सोप एउटा बेसिक सल्ट हो नाउ हाउ कैन यू से सोप इज अ बेसिक सल्ट हैन सोप बेसिक सल्ट हो भनेर कसरी थाहा भयो यहाँलाई सो एउटा चाहिँ थ्रु द रियाक्सन किनभने यो सोप बनाउनको लागि जुन बेसको हामी प्रयोग गर्छौं एक्चुअली वी युज के द सोडियम हाइड्रोक्साइड और पोटासियम हाइड्रोक्साइड नाउ नो दिज आर द स्ट्रङ बेस यो स्ट्रङ बेस भयो अब एसिडको लागि हामी के प्रयोग गर्छौं भन्दाखेरि साबुन बनाउन हामीलाई चाहिने कुरा भनेको चाहिँ दैट इज आइदर ओइल और फ्याटी एसिड हो अब ओइल र फ्याटी एसिड चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो अब अर्ग्यानिक कम्पाउन्डमा भएको जुन हाम्रो एसिड हुन्छ दिज आर वीक एसिड अर्ग्यानिक एसिड हाम्रो जहिले पनि वीक हुन्छ त्यो हामीलाई थाहा छ हैन सो यहाँनिर एसिडको कुरा गर्दाखेरि वी टेक अ वीक एसिड अब यो कसको कुरा हामीले यहाँनिर मैले भनिहालेँ दैट इज फ्याट और ओइल हामीसँग हुन्छ हैन अब जब हामी फ्याट र ओइलसँग सोडियम हाइड्रोक्साइड ट्रिट गर्छौं यति बेला हाम्रो के बन्ने हो भन्दाखेरि वी गेट अ सोप यो चाहिँ हाम्रो सोप हो भनेको यो हाम्रो बेसिक सल्ट बन्यो प्लस र सोप पछि यहाँ के भन्दै नेक्स्ट भनेको हामी यहाँनिर इट फर्म्स ग्लिसरोल है यहाँ चाहिँ हाम्रो GLYCER हैन यहाँ हाम्रो ग्लिसरोल भन्ने हो अथवा ग्लिसरोल अथवा ग्लिसरिन जो हामीले हाइड्रोकार्बन च्याप्टरमा पढेका छौं हैन सो इट्स अ कम्पाउन्ड दैट्स भेरी युजफुल फर अस अनि यसमा साबुन त बन्ने भयो यसको साथै अर्को एकदम युजफुल बाइ प्रोडक्ट बनिरहेछ दैट इज ग्लिसरोल अब यहाँसम्म भयो हैन नाउ सो यहाँबाट एउटा कुरा के थाहा भन्दाखेरि तपाईले एक्जाममा सोध्न सक्ने क्वेशन व्हाट आर द र मेटेरियल्स रिक्वायर्ड टु मेक सोप सोप बनाउन के चाहिन्छ सो यसको लागि दुईटा कुरा मेजर चाहिने रहेछ एउटा भनेको वी नीड आइदर फ्याट र ओइल जे भए पनि हुन्छ दिस इज द सोर्स अफ फ्याटी एसिडको सोर्स भयो नेक्स्ट थिङ वी नीड अल्काली हाम्रो अल्काली चाहिन्छ आइदर विथ सोडियम हाइड्रोक्साइड और पोटासियम हाइड्रोक्साइड अब कहिले हामीलाई के भन्छौं कास्टिक सोडा किन सोडा सोडियम छ त्यहाँनिर सोडियम हाइड्रोक्साइड सोडियम छ नाउ यो कास्टिक सोडा चाहिँ अब यो के हुने भयो यु क्यान गेस दैट इज कास्टिक पोटास हैन सो हामीले यहाँनिर अथवा कमनली यसलाई चाहिँ लाई पनि भन्छ है यो तपाईको मार्केटमा चाहिँ इट इज किन्दाखेरि चाहिँ यसलाई लाई पनि भनिन्छ जस्तो यो हाम्रो कास्टिक सोडा कास्टिक पोटास अथवा लाई दिस आर द कमन वर्ड दैट पीपल युज ल यो चाहिँ हाम्रो साबुन बनाउने एउटा मेथड भयो हैन अब यसको हामी एउटा एक्जाम्पलमा पनि जान्छौं अनि त्यो एक्जाम्पलको रियाक्सनको हामी कुरा गर्छौं
तर बिफोर द्याट अघि मैले कुरा के भन्दै थिएँ भन्दाखेरि नाउ सोप इज अ बेसिक सल्ट हाउ इज द्याट भनेर एउटा रियाक्सनबाट थाहा भयो होइन अर्को कुरा हामीलाई कहाँ थाहा हुन्छ भने नाउ सम प्रपर्टी अफ बेस हामीले हेर्ने भने नाउ इफ यु रिकल होइन यहाँनिर के छ भन्दाखेरि बेसको प्रपर्टी के छ त विन द्याट बेस भनेको के हुन्छ भन्दाखेरि फर्स्ट थिङ बेस इज स्लिपरी टु टच यो फिजिकल प्रपर्टीमा कुरा गर्दैछु र साबुन थाहा छ हामीलाई सामान्यतः के हुन्छ चिप्लो हुन्छ छुन चिप्लो हुन्छ सो एउटा प्रपर्टीले सेटिस्फाई गर्यो अब अर्को प्रपर्टीमा जानु हो भने नाउ बेस आर बिटर इन टेस्ट बेस हाम्रो के हुन्छ बिटर इन टेस्ट हुन्छ अब यस फर द सेक अफ साइन्स होइन किनभने हामी भन्छ नि पढ्दाखेरि जति धेरै हाम्रो सेन्स अर्ग्यानहरूको इन्भल्भ भयो त्यति तपाईँलाई स्टफहरू याद हुन्छ भन्छ होइन जस्ट यु क्यान टेक अ लिटल हल्का चाकी हेर्नु होइन एन्ड इफ यु डु द्याट इट्स अ बिटर इन गेट द टेस्ट भनेको सोप इज अ बेसिक सल्ट है सोप चाहिँ हाम्रो बेसिक सल्ट हो अब हामी इक्जाम्पलमा जाउँ ओके यो जुन हाम्रो साबुनको जुन रियाक्सन छ सोप फ्रम मिल्कको जुन रियाक्सन छ त्यो रियाक्सन बुझ्नको लागि देयर आर सम रिक्विजिट होइन केही कुरा बुझ्यो भने सजिलो हुन्छ प्रिरिक्विजिट के छ भन्दाखेरि पहिलो कुरा गर्छु म यहाँनिर अल्काइल ग्रुप हुन त यो अल्काइल ग्रुपको बारेमा यसको हाइड्रोकार्बन पनि हामीले पढेको छौँ होइन अन्त आई हेभन मेड भिडियो म भन्नु त चाँडै नै होइन त्यही छ सो अल्काइल ग्रुपमा जानु हो भने वाट इज अल्काइल ग्रुप तर थाहा छ अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गर्नुभयो भने वाट यु अप्टेन वी अप्टेन त अल्काइल ग्रुप होइन यसमा हामीले अल्काइल ग्रुप अप्टेन गर्छौँ जस्तो फर इक्जाम्पल हामीसँग मिथेन छ द्याट इज CH4 भयो यो मिथेन भयो यसको एउटा हाइड्रोजन रिमुभ गरिदिउँ यो भने के भयो CH3 भयो यहाँ मैले यो राखिदिएँ यो राख्नु कारण के हो इट सोज अ बन्ड होइन यसले बन्ड कुरा जस्तो फर इक्जाम्पल यसलाई मैले केमिकली स्ट्रक्चर फर्ममा गएको भए यो कस्तो हुन्थ्यो हाम्रो C यहाँनिर H छ यहाँ H छ यहाँ H छ यहाँनिर H छ एउटा हाइड्रोजन हामीले रिमुभ गरिदियो के बन्यो भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो सो यो हाइड्रोजन त गयो भने चाहिँ के भयो यहाँनिर ड्यास मात्रै एउटा बन्ड भयो सो यो इट देखाएको अनि हाम्रो C छ बाँकी तीनटा हाइड्रोजन हो होइन अथवा सिम्पली यसलाई मैले यहाँनिर CH3 लेखेँ सो यो भनेको मेथेन भयो यो हाम्रो के भयो मिथाइल भयो लाइकवाइज अब इथेनबाट हाम्रो इथाइल बन्छ होइन यस्तै गरेर सोपमा जुन हामी अल्काइल ग्रुप युज गर्छौँ यसको सिम्बल चाहिँ सरी यो अल्काइल ग्रुपको सिम्बल हाम्रो क्यापिटल R हुन्छ होइन र सोपमा युज गर्ने जुन अल्काइल ग्रुप छ यो चाहिँ जेनरली हाम्रो कार्बनको चाहिँ लङ्गर चेन्जहरू हुन्छ होइन जस्तो हामीले हाइड्रोकार्बन पढ्दाखेरि म्याक्सिमम 10 सम्म कुरा गर्थ्यो होइन बट वी युज ओभर हियर हायर चेन पहिला कुरा गरौँ अल्केनको जेनरल फर्ममा के छ त है इफ यु रिकल द्याट इज के छ ओके द्याट इज CnH2n +2 छ गुड होइन यो भयो अनि थाहा छ हामीलाई अल्केनको कुनै पनि मोलिकुलर फर्ममा चाहियो भने हामीले नम्बर अफ कार्बन कति हुन्छ त्यो एनको ठाउँमा राखिदिन्छौँ वेयर एन स्ट्यान्ड्स फर नम्बर अफ कार्बन होइन सो यो राखिसकेपछि एउटा हाम्रो फर्मुला आउँछ एन्ड द्याट इज द फर्मुला अफ अल्केन अनि यहाँ हाम्रो सोपको लागि मैले भने यो अल्केन हायर अल्केनहरू हो भनेको सिरिजमा चाहिँ पछाडि आउँछ भन्न खोजेको र स्टार्ट फ्रम 15 नम्बर 15 नम्बरबाट सुरु हुन्छ होइन जस्तो मैले एनको ठाउँमा 15 चुज गरेँ भने नाउ वाट इज द्याट अल्केन के अल्केन भन्छ त सो इफ यु सी द्याट यो भनेको हाम्रो के भयो C15 भयो होइन द्याट इज C15 हुने भयो अनि यहाँनिर हेर्नुभयो भने H15 to 30 भयो द्याट इज 32 भयो यो भनेको हाम्रो सो दिस इज अब यसको नाम के भयो नाउ द्याट कुड बी लाइक क्वाइट माउथफुल होइन हुन त बनाउँदैन एनिवे सो यसको जुन अल्काइल ग्रुप छ नाउ वाट विल द अल्काइल ग्रुप अहिले भने यसले अल्केनको एउटा हाइड्रोजन हटाइदिने हो सो एउटा हाइड्रोजन हटायो भने के भन्छ भने दिस विल बी C15H के हुने भयो 31 हुने भयो होइन अब यसमा एउटा बन्ड चाहिँ बाँकी छ कार्बनको ठिकै छ एउटा यसरी जसरी हामी अगाडि एक्जाम्पल गरेको थियौँ होइन एनिवे सो यो हाम्रो अल्काइल ग्रुप भयो दिस इज अल्काइल ग्रुप र यसमा हामी 15 नम्बरको युज गर्छौँ अर्को भनेको 16 नम्बर र अर्को भनेको हाम्रो कति भयो 17 नम्बर भयो लाइकवाइज अब 16 युज गर्नुभयो भने दिस इज C16 भयो 16 2 जा 32 भने चाहिँ हाम्रो यहाँनिर 34 आयो सो यसको अल्काइल ग्रुप के बन्यो भयो C16 H कति बन्यो भयो यहाँनिर 33 भयो होइन लाइकवाइज 17 मा जानुभयो भने द्याट इज C17H अब 17 2 जा 34 35 36 हुने भयो होइन यो भनेको H36 भयो अब एउटा हाइड्रोजन हटाइदिउँ द्याट इज C17H के भयो त 35 हो यो भइहाल्यो है अनि यो सबैको हाम्रो एउटा जेनरल नेमहरू छ है त यो चाहिँ हाम्रो कमन नेमतिर जान्छ त्यो नेमको म कुरा गर्छु के छ भन्नुभयो भने पहिलो यसको कमन नेममा जाँदाखेरि होइन लेट मी सी है यो नामहरू चाहिँ अलि याद हुँदैन ठिकै छ पहिलोको कुरा गर्नु भने नाम चाहिँ 15 कार्बन यदि मसँग 15 वटा कार्बन छ भने वी कल द्याट के भन्दाखेरि यसलाई चाहिँ हामी PALMITAT पाल्मिटेट भन्छ
हैन यो जुन हाम्रो अल्काइल ग्रुप छ C17H35 छ नाउ दैट इज अ palmitate जस्तो हाम्रो मिथेनबाट मिथाइल भयो इथेनबाट इथाइल भयो लाइकवाइज 15 भयो भने दैट इज palmitate नाउ डेफिनेटली दिस इज नट आइपेक होइन हैन त्यसपछि हाम्रो 16 मा जानु भयो भने दैट इज ओलिएट OLEATE ओलिएट यो चाहिँ हाम्रो ओलिएट भयो हैन लाइकवाइज हाम्रो 17 मा गयो भने दैट इज कल्ड स्टेरिएट STEARATE स्टेरोइड भयो हैन सो हामीले यहाँले अल्काइल ग्रुपको कुरा गर्यो नाउ फाइनली वी आर रेडी टु डिस्कस अबाउट के त हाउ इज सोप मेड यसको रिएक्सनको कुरा अब हामी गर्छौं ओके रिएक्सन त हामीलाई थाहा छ हैन के छ रिएक्सन वी यूज फ्याट अर ओइल को हामी प्रयोग गर्छौं फ्याट अर ओइल इट इज ट्रिटेड विथ के भन्दाखेरि अल्काइलसँग ट्रिट गरिन्छ र व्हाट वी ऑब्टेन भन्दाखेरि वी ऑब्टेन सोप and के भयो glycerol अथवा glycerin so how is soap made you can simply state this in word now when alkali is treated with fat or oil soap is formed soap यसरी बन्छ यसको एकदम युजफुल बाइ प्रोडक्ट चाहिँ हाम्रो के भयो यहाँनिर ग्लिसरिन पनि बन्ने भयो अब एउटा पर्टिकुलर रिएक्सन जाम है त सो रिएक्सनको कुरा गर्नुभयो भने लेट मी टेक एन एक्जाम्पल अब यहाँ फ्याटको कुरा गर्छु म यहाँनिर सो यो भनेको C3H5 OOCR अनि के भयो यहाँनिर होल 3 भयो सो यहाँ जुन हाम्रो R छ दिस इज अल्काइल ग्रुप जुन हामीले अगाडि कुरा गरिसकेका छौं कति नम्बर भन्दाखेरि एउटा 15 अर्को 16 अर्को 17 छ 15 मा के थियो डु यु रिकल दैट एक्जाम्पल के थियो भन्दाखेरि 15 मा हाम्रो palmitate भयो हैन दैट वाज स्पेलिङ त आई एम कन्फ्युज्ड PALMITATE palmitate छ 16 मा जानु भने दैट इज ओलिएट हैन ओ स्पेलिङ फेरि पर्छ OLEAT ओलिएट छ अनि 17 मा गयो भने दैट इज स्टेरिएट हैन STEARATE नाउ माय प्रोनाउन्सिएसन कुड बी ब्याड हैन त्यसो त तपाईहरु कन्सिडर गर्नु ठिकै छ सो यहाँनिर हाम्रो फ्याट भइहाल्यो यहाँ R भनेको दिजात अल्काइल ग्रुप यसको रेस्पेक्टिभ अल्काइल ग्रुप के हो 15 भयो भने के हुन्छ अब यो याद गर्न गाह्रो छैन बिकज तपाईलाई के याद छ भन्दाखेरि अल्केनको जनरल फर्मुला याद छ CnH2n+2 हो त्यो भनेको कति हुने भयो C15 हुने भयो H 15 गुना 30 30 + 2 32 भर्खरै हामी भनिसकेका छौं तर यहाँ कति हुने भयो एक कम हुने भयो दैट इज S31 लाइकवाइज अब यो पनि हामी गर्न सक्छौं हैन भर्खरै भनेको छ लेट्स रिकल गरौँ फेरि 16 छ यो 16 भइहाल्यो 16 दुना 32 32 34 34 भने चाहिँ यहाँ कति हुने भयो 33 हुने भयो लाइकवाइज C17 H मा जानु भने 36 हुन्छ त्यो गर्दाखेरि हैन सो 36 भने चाहिँ कति हुने हाम्रो यहाँनिर 35 हुने भयो ओके सो हाम्रो अल्काइल ग्रुप भयो प्लस यहाँ हामी अल्कालीको कुरा गर्छौं अब लेट्स टक सोडियम हाइड्रोक्साइड मैले सोडियम हाइड्रोक्साइडको कुरा गरी अब यो दुईटालाई जब हामी ट्रिट गर्छौं हाम्रो साबुन बन्छ भने चाहिँ के बन्ने भन्दाखेरि जुन यो सोडियम छ अब जनरली जस्तो रिएक्सनको कुरा गर्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि हुन त यो चाहिँ जनरली हाम्रो आयनिक कम्पाउन्ड तिर यो रुल भ्यालिड हुने हो के रुल भन्दाखेरि ओके लेट मी से दैट हैन त्यसको कुरा गरिहाल्छु म जस्तो फर एक्जाम्पल मैले कुरा गरे यहाँनिर NaCl सोडियम क्लोराइड युज गरी हैन ओके लेट मी गिभ एन एक्जाम्पल फेरि यो जेपीडी होला हैन सो लेट मी थिंक एसिड बेस रिएक्सनको कुरा गर्छु एउटा मैले H2SO4 लेखे यहाँनिर प्लस यहाँनिर कुनै बेसको कुरा गर्छु फर एक्जाम्पल मैले यहाँनिर बेसलाई सोडियम हाइड्रोक्साइड लिदि नाउ यो रिएक्सनको कुरा गर्दाखेरि नाउ वी क्यान कन्सिडर दिस रिएक्सन यिनीहरुलाई चाहिँ हामीले आयन ग्रुपमा सोच्न सक्छौं आयन ग्रुपमा सोच्ने हो भने एक लाइनलाई मेटिदिए पहिला मैले है सो यो के छ भन्दाखेरि रिएक्सन भन्दाखेरि यो H+ हुने भयो SO4 दुईटा माइनस हुन्छ दुईटा हाइड्रोजन आयन छ त्यसैले मैले दुई राखिदिए दुईटा हाइड्रोजन आयन छ भन्न खोजेको प्लस अब सोडियमको यहाँनिर यो सोडियम भनेपछि हाम्रो Na+ भयो यो भनेको OH- छ अब रिएक्सन हुँदा के हुने भन्दाखेरि यो पोजिटिभलाई के गर्छ रिपल गर्छ अब यु क्यान से हुन्छ यो सोडियमले हाइड्रोजनलाई डिस्प्लेस गर्ने भनेको पोजिटिभले रिपल गर्छ यो गरेपछि यो यहाँ गएर बस्छ यहाँ गएर बस्यो भने के भन्छ सो इफ यु सी यसको चार्ज दुईटा माइनस छ यो 2 माइनस भनेको हामी जुन क्रिस्टल्स पढाएको छौं सानोमा त्यो कन्सेप्ट यहाँ युज भइरहेछ हैन सो दैट विल बी Na2SO4 किन यो 2 भयो बिकज SO4 को यहाँ के छ चार्ज कति छ हाम्रो 2 छ 2 चाहिँ हामी क्रिस्टल्स गर्यो है अब यो पर्टिकुलर आइडिया यहाँ पनि हामीलाई काम लाग्छ अब यसको मेकानिजम ठ्याक्कै नहुन सक्छ है तर यहाँनिर हामीलाई याद गर्न सजिलो हुन्छ त्यही भएर नि काम लाग्ने भयो त्यही भएर यसको कुरा गर्दै छु जस्तो यो C3H5 को हेरौं यो होल ब्र्याकेटमा 3 छ नाउ वी क्यान थिंक यसको भ्यालेन्स चाहिँ 3 रहेछ भने हामी बुझ्न सक्छौं हैन सो यो सोडियमले यसलाई डिस्प्लेस गर्छ किन अगाडिको जनरली हाम्रो पोजिटिभ हुन्छ पछि जनरली हाम्रो नेगेटिभ हुन्छ तर अर्ग्यानिक कम्पाउन्डमा त्यो नहुन सक्छ आई डोन्ट नो अबाउट दैट तर याद गर्न सजिलो छ भने मात्र म यो कुरा गर्दै छु सो सोडियमले यसलाई डिस्प्लेस गर्ने भयो सो डिस्प्लेस गरिसकेपछि के हो भन्दाखेरि नाउ दैट विल बी के बन्यो त यहाँनिर
Na हाम्रो थाहा छ Na प्लस एउटामा त प्लस हुन्छ सो यसको पनि 1 छ यसको पनि 1 छ दैट इज NaOOCr भयो सो दिस इज द फर्मुला फर द सोप जेनरल फर सोप भयो जुन चाहिँ सोडियमको सोप भयो हैन अनि प्लस के भयो भन्दाखेरि अनि यो यतापट्टि गएपछि यतापट्टि आउने भयो यहाँ आइसकेपछि नाउ वी क्यान सी दैट यदि यो एसिडमा जस्तो यो एसिडमा हैन अगाडिको क्वेशन थियो नि मैले भनेको थिएँ नि यहाँनिर ओके जस्ट अहिले मलाई कमन सेन्समा आयो हैन यहाँबाट पनि थाहा भयो सो एसिड र बेस रिएक्ट गरे पनि सल्ट एन्ड वाटर बन्छ तर हाम्रो जेनरल एसिडमा के हुन्छ नि हाइड्रोजन मात्र थियो नि त अनि हाइड्रोजन यता मुभ गर्दाखेरि एक्चुअली H2O बनेको तर हाम्रो यता हाइड्रोजन मात्र छैन हैन सो देयर इज समथिङ मोर अब यो होल कुरा यतापट्टि मुभ गर्दाखेरि त यो त C3H5 हो हैन C3H5 हो नाउ यु क्यान थिंक यसको भ्यालेन्सी भनौं 3 जस्तै छ यहाँनिर अब OH को त 1 मात्रै हुन्छ भन्नु हो भने क्रिस-क्रस गर्दाखेरि OH के भयो होल 3 भयो सो वी ऑब्टेन के त ग्लिसरिन हैन हाइड्रोजन भएको भए वाटर बन्थ्यो तर यहाँ त हाइड्रोजन छैन मोर देन दैट सो वी डोन्ट गेट water we obtain glycerin यो भयो हैन ओके सो यो चाहिँ एउटा रिएक्सन भयो अब R लाई यु क्यान रिप्लेस है अघि हामीले लेखिसकेका छ सो हाम्रो पाल्मिटेड ओलिएट अथवा हाम्रो स्टेटेड यसले रिप्लेस गरौँ एन्ड यु गेट अ रेस्पेक्टिभ फर्मुला फर सोप हैन अब सोपको एउटा एक्जाम्पल लेख्नु पर्यो नाउ डोन्ट राइट लक्स हैन लक्स अथवा whatever त्यो लेखेर चाहिँ भएन यहाँ जानुभयो भने एउटा एक्जाम्पलको कुरा गरौँ लेट मी सी इन द सिरीज बुक के एक्जाम्पल छ हैन उले यहाँनिर सोडियम सिट्रेटको कुरा गर्यो SODIM सोडियम STEARATE सोडियम सिट्रेट नाउ इफ यु रिकल हैन हामी कुरा गरेका छौं त्यो तीनटा सिरीज याद गरौँ के छ भन्दाखेरि पहिला आयो पाल्मिटेट हैन PAL हैन पाल्मिटेट एउटा पाल्मिटेट छ अर्को ओलिएट छ अर्को हाम्रो STEARAT स्टेरेट छ भनेको थाहा छ हामीलाई यो भनेको 15 हो यो भनेको 16 हो यो भनेको 17 हो अनि 17 भने चाहिँ फेरि इक्वल गर्नु पर्यो त्यहाँबाट हामी लेख्न सक्छौं सो व्हाट इज यसको फर्मुला के बन्ने भयो NaOOC यहाँसम्म त भयो अब R को फर्मुला हाल्दिनु पर्यो 17 नम्बर हो यो भनेपछि C यहाँनिर के बन्ने भयो 17 हुने भयो अब 17 गुणा 34 36 हुन्छ भनेपछि यो H हाम्रो के भयो 35 भयो हैन अब यसलाई बुकमा हेर्नुभयो भने या दैट इज द फर्मुला हैन यो चाहिँ हाम्रो NaOOC हैन ओके यो CC दुईटा हुँदाखेरि अलिक कन्फ्युजन देखियो हैन सो बुकमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि चाहिँ इट इज रिटन अब यो पनि राइट हो यसलाई केही फरक परेन हामीले यो फर्मेट मात्र फलो गरेका छौं तर बुकले चाहिँ अलिकति सजिलो हो चाहिँ किन डबल सी हेर्दाखेरि झुकिने जस्तो देखियो नि हैन सो यसले कसरी लेखेको छ भन्दाखेरि उले चाहिँ यहाँनिर NaCOO यसलाई त सार्दै दुईटालाई त राखिदियो हैन C17 अनि के भयो H35 हो दुवै एउटै कुरा हो डजन्ट म्याटर हैन ल सो यसरी हाम्रो अरु सोपको पनि एक्जाम्पल बन्न सक्छ सोडियम सिट्रेट सोडियम पाल्मिटेट अनि सोडियम पाल्मिटेट सिट्रेट भइहाल्यो अथवा हामीले यसको ठाउँमा सोडियममा के लेख्न सकिन्छ पोटासियम पनि लेख्न सक्छौं सो यो चाहिँ हाम्रो सोपको बारेमा भयो हैन र सोपमा मैले कुरा छुटा कुराहरु जस्तो के भन्न सकिन्छ भन्दाखेरि नाउ यो जुन होल हाम्रो साबुन बनाउने जुन प्रोसेस छ यो प्रोसेसको कुरा गर्ने हो भने द प्रोसेस कॉल्ड के त सोपनिफिकेसन है यसलाई चाहिँ हाम्रो SOAP सोपनिफिकेसन लेट मी सी द स्पेलिङ SOP हैन SOP सरी मैले स्पेलिङ रङ लेखिरहेको छु सोपनिफिकेसनमा जानुभयो भने सरी सैपोनिफिकेसन SAPONIFICATI सैपोनिफिकेसन भयो सो द प्रोसेस अफ मेकिङ सोप by treating fat or oil with alkali is called के त हाम्रो सोपनिफिकेसन भयो यो भनेको साबुन बनाउने प्रोसेस हो यो प्रोसेस हामीले के गरिरहेका छौं fat र oil अल्कलाइसँग रिएक्ट गरेर हामीले साबुन बनाएर हो यो प्रोसेसलाई हामी के भन्छौं सैपोनिफिकेसन भन्छौं हैन ल यो त कुरा भइहाल्यो अनि यहाँ एउटा नोट गर्नुपर्ने कुरा कस्तो भन्दाखेरि वी युज सम यसमा तपाईको साबुन बनाउँदाखेरि यहाँनिर हाम्रो सोडियम क्लोराइड पनि युज गर्ने गरिन्छ है सोडियम क्लोराइडको सल्युसन पनि युज गर्ने गरिन्छ किन भन्दाखेरि यो सोडियम क्लोराइडले चाहिँ पीपीटी अथवा हामी जसलाई भन्छौं प्रेसिपिटेसन सो प्रेसिपिटेसनको पनि यहाँ कुरा गरी हैन प्रेसिपिटेसन अथवा पीपीटी लेख्ने चलन छ त्यो भनेको हाम्रो PRECI प्रेसिपिटेसन जुन प्रेसिपिटेसन छ यो प्रेसिपिटेसन बन्न यसले के गर्छ इन्क्रिज गर्दै हुन्छ इट इन्क्रिज हैन इट इन्क्रिज द फर्मेसन अब जुन यो हाम्रो प्रेसिपिटेसन बन्ने छ त्यो इट इन्क्रिज प्रेसिपिटेसन भन्छौं अब त्यो के हो प्रेसिपिटेसन भनेको है यसको एकदम राम्रो एक्जाम्पल हामीले देखेको भनेको जस्तो दूध फाट्यो भने दूध फाट्दा के हुन्छ छक्रक्क पारेर माथिबाट तपाईको सलिड पार्टिकल हुन्छ र पानी छुटिन्छ नि हैन त्यो प्रेसिपिटेट हो दैट्स अ प्रेसिपिटेट अनि जब यो रिएक्सन गरिरहेका छौं भने रिएक्सन गर्दाखेरि त्यहाँ पनि अब साबुन त त्यही छक्रक्क परेको मेटेरियल हो हैन त्यो प्रेसिपिटेट हो साबुन चाहिँ यो जुन सल्ट भन्यो अब यो यदि
डिजल्भ भएर गएको भए प्रेसिपिटेट हुँदैन। जब कुनै कुरा इन्सोल्युबल हुन्छ त्यसलाई त्यो प्रेसिपिटेटको रूपमा बनियो, जो चाहिँ हामी इन्सोल्युबल छ प्रेसिपिटेटको रूपमा देखा पर्छ। र भन्नुको मतलब साबुन बनाउने प्रोसेसले के गरिन्छ हैन, छिटो बनाइन्छ भन्न खोजेको। सो सोप इन्क्रिजेस प्रेसिपिटेसन हैन, अथवा इट इन्क्रिजेस द रेट अफ फर्मेसन अफ सोप। साबुन बनाउने प्रोसेसलाई बढाइदिन्छ। यु क्यान थिङ्क एज अ क्याटालिस्ट, क्याटालिस्ट चाहिँ काम गरिदियो हाम्रो लागि। सो त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो सोडियम क्लोराइड किन एड गरिन्छ भनेर सोध्यो भने वी क्यान से दिस हैन। यति कुरा भइहाल्यो। ओके, नाउ वान मोर थिङ टु मेन्सन इन सोप हैन। जस्तो हामीले साबुन अब लुगा धुँदाखेरि नाउ वाट काइन्ड अफ वाटर वी आर युजिङ, द्याट्स भेरी इम्पोर्टेन्ट हैन। यदि हामीले साबुन चाहिँ हार्ड वाटरसँग प्रयोग गर्यो, नाउ वाट इज हार्ड वाटर, यो हाम्रो क्लास 8 मा छ हैन। हार्ड वाटर इज दोज वाटर जसमा हाम्रो द्याट डु नट प्रड्युस ल्याथर इजिली विथ सोप, भनेको सजिलैसँग फिज नहुने है, त्यो पानीमा राम्रोसँग फिज आएन भने त्यस्तो पानीलाई चाहिँ हामी के भन्छौँ, वी कल द्याट हार्ड वाटर। अब इफ यु रिकल, हार्ड वाटर भनेको के हो भन्दाखेरि इट्स अ सल्ट अफ म्याग्नेसियम अर क्याल्सियम। भनेको यसमा के हुन्छ, हार्ड वाटरमा के कन्टेन गरेको हुन्छ, म्याग्नेसियम अथवा क्याल्सियमको क्लोराइड या सल्फेट हुन्छ है। त्यति डिटेल जान्न चाहिँदैन, जनरली भन्न सक्छौँ हामी क्याल्सियम र म्याग्नेसियम के हुन्छ, हाम्रो सल्ट प्रेजेन्ट हुन्छ। र नाउ वेन वी वास क्लोथ विथ हार्ड वाटर, साबुन प्रयोग गरेर जब हामी धुन्छौँ त्यसलाई के हुन्छ भने यो साबुनले यिनीहरूसँग रियाक्ट गर्छ र रियाक्ट गरिसकेपछि दे फर्म अ ब्राउन लेयर अन द क्लोथ। भनेको लुगामा एउटा ब्राउन लेयर बनाइन्छ हैन, जसलाई हामी के भन्छ, स्कम भन्छ। सो वाट इज स्कम भन्नुभयो भने, सो स्कम इज अ ब्राउन लेयर द्याट इज फर्म द क्लोथ वेन वी युज हार्ड वाटर एन्ड सोप टु वास द क्लोथ हैन। त्यो लुगा धुनलाई जब हामी सोप र हार्ड वाटरको प्रयोग गर्छौँ त्यतिलाई भनेको जुन हाम्रो ब्राउन लेयर छ, त्यो ब्राउन लेयरलाई हामीले के भनेको त, स्कम भनेको हैन। सो दिस इज द रिजन यु नो द्याट सोप इज नट गुड, सोप इज नट गुड फर हार्ड वाटर। त्यो चाहिँ हाम्रो छैन भन्न खोजेको है ल। बट सोपको राम्रो कुरा के छ, दिस इज बायोडिग्रेडेबल। सो इट्स अ फ्रेन्डली, बायो DEGRA बायो DEGRA DAB हैन, यो बायोडिग्रेडेबल हुन्छ भनेको गुड फर इन्भाइरोमेन्ट, इट्स इको फ्रेन्डली छ। सो त्यो चाहिँ यसको प्लस पोइन्ट भयो, दो इट इज नट गुड युजिङ के द हार्ड वाटर। सो लेट्स गेट स्टार्टेड विथ डिटर्जेन्ट। सो डिटर्जेन्टको कुरा गर्ने भने नाउ वाट इज डिटर्जेन्ट, लेट्स स्टार्ट विथ डेफिनेसन। सो दिस इज अ सिन्थेटिक अर्ग्यानिक कम्पाउन्ड। नाउ वाट इज सिन्थेटिक, सिन्थेटिक भन्नाले इट्स अ म्यान मेड हैन, म्यान मेडको कुरा गर्दैछौँ। सो दिस सिम्पली मिन्स के भयो हाम्रो, इट्स अ म्यान मेड और इट्स एन आर्टिफिसियलको कुरा गर्दैछौँ। सो इट इज एन आर्टिफिसियल, इट इज अ म्यान मेड organic compound that is obtained from hydrocarbon. So you recall definitely na, hydrocarbon भनेको compound that is made of only the hydrogen carbon. जस्तो हामीले alkene, alkene र alkyne को कुरा गरेका छौँ, these are the hydrocarbon. Okay, so these are the man-made organic compound that we get from hydrocarbon, and these hydrocarbon are in turn extracted from the petroleum. So if you recall, जस्तो हामीले hydrogen sector मा पनि when we study about methane, ethane, propane, butane, त्यहाँ हामीले के पढाएको थियो भन्दाखेरि यसको सोर्सको कुरा गर्दाखेरि their sources were the petroleum mine. So petroleum mine बाट हामीले एक्सट्र्याक्ट गर्छौँ, that is term हो। So simply detergent को कुरा गर्ने, now detergent is a synthetic petrochemical. Okay, it is a synthetic petrochemical, so it's a त्यही कुरा भयो। Okay, so यहाँ भयो। अब नेक्स्ट पार्टको कुरा गर्ने भने again it can be defined chemically as के भन्न सकिन्छ भने it is a sodium salt. Now we know that सोप को कुरा हामीले गर्यो, त्यो पनि सोडियम और पोटासियम सल्ट अफ फ्याटी एसिडको कुरा गर्यो। तर यहाँ चाहिँ के छ भने इट इज अ सोडियम सल्ट अफ के छ भन्दाखेरि लङ चेन बेन्जिन सल्फोनिक एसिड भन्यो। अब यो बेन्जिन सल्फोनिक एसिड केबाट आयो भने पेट्रोलियममा हाम्रो के हुन्छ, उसले एक्जाम्पल यहाँ कुरा गरेर छ अल्काइन बेन्जिन सल्फोनेटको कुरा गर्छ। यसैबाट हाम्रो के हुन्छ, नाउ व्हेन द रिएक्सन ह्यापन्स वी फर्म अ सल्ट हैन। जसरी हाम्रो फ्याट अर ओइलमा फ्याटी एसिड हुन्छ भनेको जस्तै पेट्रोलियममा दे कन्टेन द्याट एसिड हैन। त्यो एसिड भन्नाले चाहिँ फेरि हाम्रो अर्ग्यानिकमा चाहिँ कार्बोक्सिलिक ग्रुपहरू, एसिडको ग्रुपहरू हुन्छ हैन, त्यो जुन हामीलाई खासै पढ्न त पर्दैन, हाई लेभलमा आउँछ। एनीवे, सो यहाँनिर कुरा गर्दाखेरि यो अल्काइल बेन्जिन सल्फोनेटबाटै यु क्यान से द्याट वी हेभ फर्म बेन्जिन सल्फोनिक एसिड। सो सिम्पली अब यसलाई वाट इज डिटर्जेन्ट भन्नुभयो भने नाउ वी क्यान मेक अ डेफिनेसन। सो डिटर्जेन्ट इज अ सोडियम सल्ट अफ लङ चेन अफ बेन्जिन सल्फोनिक एसिड हैन, सल्फोनिक एसिड that is obtained from hydrocarbon extracted from petroleum, and this is दुईटा हामीले कम्बाइन गर्दै हैन। Okay, if you think this is too long, कहिले हामी बिर्सिन सकिन्छ हैन। simply you can say detergent को कुरा गर्दाखेरि, so detergent is a synthetic
synthetic petrochemical that is obtained from के त hydrocarbon which is in turn obtained from के त फेरि हाम्रो petroleum mine बाट भयो त petrol बाट भयो petroleum product बाट भयो हैन now we know detergent has a better cleansing action साबुन भन्दा लुगा धुन सजिलो हामीलाई सरफले हुन्छ किन त्यसमा मजाले फिज आउँछ इट प्रोड्युस लट अफ ल्याथर नाउ इट इज इभन युज गुड फर हार्ड वाटर हैन त्यसो हाम्रो अगाडि याद छ सोपको कुरा गर्दाखेरि जब सोपलाई हामीले हार्ड वाटरसँग ट्रिट गर्छौं त्यो सोपले इट रियाक्ट विथ calcium र magnesium salt that is present in hard water अनि भनिसकेको छ जुन हार्ड वाटर छ हार्ड वाटरमा क्याल्सियम र म्याग्नेसियमको सल्ट हुन्छ त्योसँग रियाक्ट गर्दा इज कम फर्म गर्छ अन द अदर ह्यान्ड यो डिटर्जेन्टले चाहिँ योसँग रियाक्ट गर्दैन इट डजन्ट रियाक्ट भने कम पनि बनाउनु भएन भनेको ब्राउन लेयर बन्दैन सो इट्स अ बेटर फर युजिङ द्याट तर यसको बेटर भन्दै गर्दाखेरि यसको अर्को डिमेरिट चाहिँ के हुन्छ भने नाउ दिज आर नन बायोडिग्रेडेबल यो नन बायोडिग्रेडेबल भयो के अब नन बायोडिग्रेडेबल भएपछि यसमा के समस्या आयो भन्दाखेरि दिस इज नन बायोडिग्रेडेबल नन बायो DEGRADABL नन डिग्रेडेबल भनेको के हो कसले डिग्रेड गर्ने काम गर्छ माइक्रो अर्गानिजम्स द्याट आर प्रेजेन्ट इन आवर अर्थ तिनीहरूले जेनरली दे डिकम्पोज कम्प्लेक्स कम्पाउन्ड त्यसमा सिम्पल कम्पाउन्डहरू बनाइन्छ र सिम्पल कम्पाउन्ड्स इन टर्न फेरि हाम्रो दिज आर युज इन अदर प्रोसेस बाई अदर प्लान्ट्स एन्ड एनिमल हैन त्यसको लागि युज हुन्छ त्यो फेरि र मेटेरियलको रूपमा नेचरली युज गरिरहेको हुन्छ तर यो जुन हाम्रो डिटर्जेन्ट छ सिन्स इट इज नट बायोडिग्रेडेबल दोज माइक्रो अर्गानिजम क्यान नट डिग्रेड देम भने चाहिँ के भन्दाखेरि नाउ दिस विल कज के त केमिकल pollution so chemical pollution कहिले एक्जाममा सोध्छ हैन chemical pollution कजको कुरा गर्यो भने one we can say using detergent हैन so if you want to be अब अलिकति मेहनत त गर्नुपर्छ दुःख गर्नुपर्छ हार्ड वाटरलाई ट्रिट गर्नु पर्यो त्यसलाई सफ्ट वाटर पहिला बनाउनु पर्यो र बायोडिग्रेडेबलको सेन्समा हेर्यो भने सोप इज मच बेटर ओके बट डिटर्जेन्ट आर चिप हैन डिटर्जेन्ट चिप छ सस्तो छ Now you might say, very detergent here is the brand here. Some are very expensive, some are cheap, definitely, but they are cheaper in compared to soap. Soap, they are cheaper. So case on that. Now why they are cheaper? Because they are obtained as a byproduct of petroleum. Now, petroleum, it's just a ramble. Soap banana we obtain glycerin. That was just a byproduct. I'm intentions the glycerin banana. That's soap. Glycerin. So it's a good advantage. So as a result, now this detergent are cheap because they are obtained from byproduct of petroleum. So it's good. And we examine so the question. Now soap detergent is called soapless soap. Now kina soapless soap baneko? It is called soapless soap because it does the same thing as a soap. Sabun ke kaam garcha यसले it has a cleansing action, or you can say it is a better cleansing action. अनि अर्को कुरा now but it is not chemically similar to soap. Chemical soap सँग त similar छैन नि त हैन जस्तो chemical soap भनेको चाहिँ it's a sodium salt of fatty acid भन्यो whereas detergent भनेको हामी के भन्यो it is a sodium salt of long chain benzene sulfonic acid यसको salt हो नि त so chemically it's different from soap chemically soap भन्दा फरक छ तर soap को जस्तै काम गर्छ so we call it के त soapless soap है र यसको हामीलाई एउटा example याद गर्नु फेरि सोप फेरि डिटर्जेन्ट भनेपछि अगेन अरूले हाम्रो एरियल अथवा अरूले एक्जाम्पल याद गरेर भएन हैन सो वी हेभ अ जस्ट ओके द सोडियम लाउरेल सल्फेट सो दिस इज एन एक्जाम्पल अफ के त डिटर्जेन्ट सो डिटर्जेन्टको एक्जाम्पल हामीले सोडियम लाउरेल सल्फेट भन्यो हैन अब यो सोडियम लाउरेल सल्फेटलाई हामीले यसको मोलिकुलर फर्मुला चाहिँ के हुन्छ सो लेट मी टक अबाउट दैट है अब यो मोलिकुलर फर्मुला जसरी हाम्रो सोपको कुरा गरिरहेको छौं सोपमा पनि हाम्रो लङ कार्बन चेन्ज भएको थियो याद छ हामीलाई सोपमा 15 16 र 17 कार्बन को चेनको संख्या हैन कार्बनको रङको संख्या सो दिस इज पाल्मिटेट ओलिटेट र हाम्रो के स्टेरेट अनि त्यो कुरा गरिसकेका छ लाइकवाइज डिटर्जेन्टमा जाने हो भने यसमा पनि कार्बनको लङ चेन छ तर त्यो 12 नम्बरको कार्बन हो सो 12 नम्बर भने चाहिँ मैले C12 लेखिदिए द्याट्स राइट गुड हैन C12 त भइहाल्यो अब कतिवटा हाइड्रोजन हुन्छ हामी यो फर्मुला के छ हाम्रो लागि CnH2n + 2 12 गुणा 24 + 26 भयो दैट इज H कति भयो हाम्रो 26 भयो अब यो सल्फेट पनि उडाएर छ डेफिनेटली अब यसलाई चेन्ज गर्दा कस्तो हुने भन्दाखेरि यो चाहिँ हाम्रो अब C12H 25 अनि यहाँनिर SO4 यसलाई हामी अल्काइल ग्रुप चाहिँ भन्न मिलेन हैन हामी उतापट्टि अल्काइल ग्रुप भनेको थियो सिम्पली एउटा हाइड्रोजन हटाइदियो भने त्यो अल्काइल ग्रुप हो तर यसमा हाइड्रोजन हटाएर एउटा SO4 थपेको छ अब नाउ इफ यु रिकल SO4 सो SO4 भनेको SO4 दुईटा माइनस हुन्छ दुईटा माइनस भनेको के हो इट निड्स 2 इलेक्ट्रोन भन्न खोजेको
2 इलेक्ट्रोन चाहिन्छ भने एउटा इलेक्ट्रोन जब कार्बनसँग शेयरिङ गर्छ त्यहाँबाट इलेक्ट्रोन पायो है। यो चाहिँ मैले अब आइ एम नट स्योर हैन, त्यसो डिटेलमा आउँदैन, तर मैले जस्ट याद गर्न सजिलो होस् भन्ने मात्रै ट्रेन्ड भनिरहेको छु। दिस माइट बी राइट अर माइट बी रङ, आई डोन्ट नो, तर हामीलाई जस्ट फर कसरी आयो एक खालको कन्सेप्सनको लागि मात्रै हो हैन। सो ठिकै छ। सो C2 + 25 SO4 हो। अब एउटा इलेक्ट्रोन यु क्यान कन्सिडर जब शेयरिङ गर्छ इलेक्ट्रोन त पायो, तर एउटा नेगेटिभ चाहिँ बाँकी छ। सो यसलाई मैले यहाँ एउटा माइनस राखिदिएँ अनि एउटा यु क्यान कन्सिडर दिस लाइक एन आयन। अब यो रेडिकल जस्तै भयो हैन, एउटा आयन जस्तै भयो। अब यो चाहिँ के छ, सोडियम लौरेल सल्फेट। यो भनेको हाम्रो लौरेल सल्फेट भइहाल्यो। अब सोडियम भनेको हाम्रो के हो, Na+ हो हैन। अब यो भनेको हाम्रो C12 छ, H25 छ अनि SO4 एउटा माइनस छ। सो यसलाई क्रिस क्रस गर्ने हो भने एक दिन्छ एक लिन्छ, हामीलाई थाहा छ। सो फर्मुला के बन्यो, सिम्पली NaC12 H25 SO4 भयो। तर अर्ग्यानिक कम्पाउन्डमा ट्रेन्ड के छ भन्दाखेरि हाम्रो यो इलेक्ट्रोपोजिटिभ रेडिकललाई जेनरली हामी लास्टमा लेख्ने चलन छ। त्यो भने के हुन्छ यहाँनिर C12 H25 SO4 यहाँनिर के भयो, Na भयो हैन। सो इफ यु रिकल, जस्तो फर एक्जाम्पल तपाईले सोडियम एसिटेटको कुरा गर्नुभयो है। सो कहिले एक्जाम सोधिन्छ, वाइ सोडियम एसिटेट इज अ बेसिक सल्ट यहाँनिर आउन सक्छ हैन। जस्तो त्यो कुरा गर्नुभयो भने यो यसलाई फर्दर जस्टिफाई गर्न त म भन्दैछु हैन। सो जेनरली हाम्रो अर्ग्यानिक कम्पाउन्डमा मेटालिकलाई जुन पोजिटिभ छ त्यसलाई यसरी लास्टमा लेख्छौँ। सो फर द्याट लेट मी गिभ एन एक्जाम्पल। म त सोपको कुरा गरिहाल्छु हैन, जुन हामीलाई थाहा छ हैन। जसको कुरा गर्नुभयो भने एसिटिक एसिड छ CH3COOH छ। नाउ दिस इज अ रिप्लेसेबल हाइड्रोजन आयन। अनि यसलाई जब हामीले सोडियम हाइड्रोक्साइडसँग ट्रिट गर्छौँ के भन्छ, सोडियमले यसलाई रिप्लेस गरिदिन्छ। यो भनेको CH3COO and A। सो हाम्रो यहाँनिर सोडियम एसिटेट भयो प्लस वाटर भइहाल्यो हैन। सो यो चाहिँ हाम्रो सोडियम लौरेल सल्फेटको फर्मुला के बन्यो भन्दाखेरि द्याट इज के भयो भन्दाखेरि यहाँनिर C12 H25। सो 12 नम्बर कार्बन हो, त्यो याद गर्नु पर्यो। 12 पछि 15 16 17 सोपमा गयो, त्यो चाहिँ C12 H25 भयो, SO4 हुन्छ अनि एउटा के भयो हाम्रो Na हुन्छ। सो जेनरली यस्तो कन्सेप्ट बुझ्यो भने त्यो फर्मुला याद गर्न सजिलो हुन्छ हैन। सो दिस इज द रिजन वी ट्राई टु गिभ सम लजिक रिजनिङ गर्नु होला। त्यस्तो गर्नुभयो भने चाहिँ इट विल बी मच इजी टु मेमोराइज हैन। सिम्पली त्यसलाई हामीले याद मात्र गर्न खोज्दाखेरि चाहिँ थिङ्स बिकम डिफिकल्ट एन्ड कम्प्लिकेटेड अन द लङ रन। कुरा त्यस्तो हो। सो अब सोप र डिटर्जेन्टलाई कम्पेयर गरौँ हैन। सबैभन्दा पहिला लेट मी स्टार्ट विथ केमिकल कम्पोजिसन। सो सोपको कुरा गर्ने भने थाहा छ सोप भनेको इट्स अ सोडियम or potassium salt of हामीले के भन्यो, fatty acid भन्यो हैन। दिस इज अ सोडियम or potassium salt of fatty acid। सो डिटर्जेन्टको कुरा गर्ने भने अगेन इट्स के भन्दा यो पनि सोडियमकै सल्ट हो हैन। इट्स अ सोडियम सल्ट अफ बेन्जिन सल्फोनिक एसिड हैन। बेन्जिन सल्फोनिक एसिड। यहाँ हाम्रो त्यहाँनिर जस्तो प्रिभियसली वेन आई टक अबाउट डिटर्जेन्ट हामी पढिरहेको थियो होइन। त्यसमा चाहिँ हामीले सोडियम सल्ट अफ लङ कार्बन चेन अफ त्यो भनिरहेको छौँ। एट इज नट नेसेसरी टु से। अब यसमा त कार्बनको लामो चेन नै हुन्छ हाम्रो थाहा छ होइन। सो त्यसलाई भनिरहनु परेन। सो सिम्पली भन्दाखेरि चाहिँ सोडियम सल्ट अफ बेन्जिन सल्फोनिक एसिड भयो। सो एउटा यो हाम्रो डिफ्रेन्स हामी भन्न सक्छौँ। अब नेक्स्ट डिफ्रेन्समा जाने हो भने यो केमिकल डेफिनेसन भयो होइन। सो अर्को जाने हामीले नाउ हाउ इट्स सोप मेड, साबुन कसरी बनाइन्छ होइन। द्याट साबुन बनाउनको लागि अथवा वाट यु निड भन्दाखेरि वी निड टु थिङ्स, दुईवटा कुरा चाहिन्छ हामीलाई। के चाहिन्छ, वी निड फ्याट अर ओइल। भनेको सोप इज मेड बाई रियाक्टिङ फ्याट र ओइल विथ के हो भन्दाखेरि हाम्रो अल्काली भयो होइन। यहाँनिर जब यससँग ट्रिट गरिन्छ त्यति बेला हाम्रो के भन्छ, सोप बन्छ। यस्तै गरेर हामी डिटर्जेन्टको कुरा गर्ने भने अगेन सो डिटर्जेन्ट हामी केबाट बनाउँछौँ, वी नो द्याट इट इज अब्टेन फ्रम, इट इज मेड फ्रम के त हाम्रो from hydrocarbon। okay, it is made from hydrocarbon that is obtained from के त फेरि पेट्रोलियम हैन, पेट्रोलियम। सो यहाँ सो हामी डिटर्जेन्ट कुरा गर्दाखेरि it is made from hydrocarbon which is obtained from के त पेट्रोलियम, whereas soap is made by reacting fat or oil with के भयो, अल्काली भयो। सो हाम्रो यो सेकेन्ड डिफरेन्स चाहिँ हामीले हाउ आर दिस मेड यो हामी भन्न सक्छौँ। अब अर्को कुरा गरौँ, लेट्स टक अबाउट द क्लिन्जिङ एक्सन। सो वी नो द्याट soap र डिटर्जेन्टमा it has a better cleansing action हैन। it has better CLANSIN, it has better cleansing action, or you can say we can use detergent with hard water। हार्ड वाटरसँग प्रयोग गर्न मिल्छ, यसले स्कम फर्मेसन गर्दैन। तर सोपलाई जब हामी हार्ड वाटरसँग प्रयोग गर्छ स्कम फर्म गर्छ। सो इट इज नट अ बेटर क्लिन्जिङ एक्सन। यसको क्लिन्जिङ एक्सनको कुरा गर्ने भने
सो इट हेज के भने सो क्लिन्जिङ एक्सन कम्पेयर गर्दाखेरि इट्स कस्तो टर्मै नआएको होइन सो इट्स नट कम्पेयर टु डिटर्जेन्ट इट्स क्लिन्जिङ एक्सन इज लो होइन यसको क्लिन्जिङ एक्सन चाहिँ त्यति हुँदैन भन्ने कुरा आयो सो अर यु क्यान सिम्पली से के भन्न सकिन्छ सोप इट क्यान नट युज ए हार्ड वाटरलाई हार्ड वाटरसँग प्रयोग गर्न हुँदैन प्रयोग गर्न नमिल्ने भनेको त होइन प्रयोग गर्न चाहिँ हुँदैन बिकज इफ यु युज अ हार्ड वाटरले के फर्मेसन गर्छ यहाँनिर स्कम फर्मेसन गर्छ वेयर एज अन दि अदर ह्यान्ड हामीले डिटर्जेन्टको कुरा गर्ने हो भने डिटर्जेन्ट क्यान बी युज विथ हार्ड वाटर यसलाई हार्ड वाटरसँग युज गर्न हामीले मिल्छ बिकज इट डज नट फर्म द क्लिन्जिङ एक्सन अनि अर्को कुरा गर्दाखेरि वी नो द्याट डिटर्जेन्ट आर चिपर होइन बिकज दिज आर फर्म फ्रम द बाई प्रडक्ट अफ पेट्रोलियम त्यसको बाई प्रडक्टबाट बन्छ सो यो चिपर बन्ने भयो अन द अदर ह्यान्ड अब चिपर भनेपछि पक्कै पनि हाम्रो एक्सपेन्सिभ छ फेरि तपाईँले भन्नु होला मार्केटमा त या इन मार्केट वी हेभ अल सर्ट अफ प्राइसेस तर इन जेनरल भन्दाखेरि चाहिँ डिटर्जेन्ट आर चिपर भन्न खोजेको कुरा जस्तो होइन सोप पनि त अब सस्तो महँगो सबै छ नि नाउ यु क्यान सी द सोप साइज अफ सोप इज भेरी स्मल होइन कुराहरू विभिन्न कुरा हुन्छ ल सो यो कुरा भयो अब नेक्स्ट पोइन्ट वाट यु क्यान से वाट यु क्यान कम्पेयर नाउ सोप आर बायोडिग्रेडेबल सोप के हुन्छ हाम्रो बायोडिग्रेडेबल हुन्छ अन दि डिइजिआरए डिएबिएलए होइन बायोडिग्रेडेबल हुन्छ अन द अदर ह्यान्ड डिटर्जेन्ट आर नट बायोडिग्रेडेबल सिन्स दिज आर बायोडिग्रेडेबल अर्को पोइन्ट हामी के भन्न सक्छौँ दिज आर बायोडिग्रेडेबल दे डु नट कज केमिकल पल्युसन तर यो हाम्रो जुन छ डिटर्जेन्ट छ यसले केमिकल पल्युसन कज गर्छ होइन इट कज के द केमिकल पल्युसन अन दि अदर ह्यान्ड यो जुन हाम्रो सोप छ सोप डज नट क्रिएट के भन्दाखेरि डज नट क्रिएट के द केमिकल पल्युसन यसले केमिकल पल्युसन क्रिएट गर्दैन सो दिज आर द डिफरेन्स सो नेक्स्टमा हामी अब यसो अझै फर्दर टपिक कन्टिन्यू गर्दै जान्छौँ यो च्याप्टर हाम्रो लामो छ होइन सो द्याट्स अल फर टुडे सो थ्याङ्क यू फर वाचिङ दिस आई होप यु इन्जोय द भिडियो होइन त्यही छ